योजनाबद्ध विकासको सुरुवात, योजनाबद्ध विकासको सुरुवात। विश्वमा प्लानिङ डेभलपमेन्ट, विश्वमा योजनाबद्ध विकासको सुरुवात रुसबाट भएको हो। योजनाबद्ध विकास भने कस्तो त भन्दा, कुनै पनि विकास गर्नुभन्दा पहिला त्यो विकास किन गर्ने, कसरी गर्ने, कति गर्ने, कहाँ गर्ने, कसले गर्ने जस्ता विषयवस्तुको चाहिँ के हो त पूर्व तयारी साथ गरिने योजना विकास भनेको चाहिँ के हो त योजनाबद्ध विकास हो। अब योजनाबद्ध विकासको कुरा गर्दाखेरि विश्वमा चाहिँ रुस अर्थात् रसियाबाट चाहिँ प्लानिङ डेभलपमेन्ट अर्थात् योजना बनाएर विकास गर्ने कार्यको थालनी भएको हो। कहिले त भन्दा सन् 1928 र रुसको पहिलो योजनाको नाम के थियो त, पाप तिलेका भन्ने योजना ल्याएको थियो रुसले। त्यसलाई कारणले गर्दा विश्वको पहिलो योजना होला। हेर्नुहोस् जस्तो हाम्रो नेपालमा चाहिँ प्रथम पञ्चवर्षीय योजना भनेर आएको थियो पहिलोपटक, तर रुसमा आएको पहिलो योजना 1928 रुसले चाहिँ योजनाबद्ध विकासको सुरुवात गर्यो। र रुसमा 1928 आएको योजनाको नाम के हो त पाप तिलेका, जसलाई चाहिँ हामीले विश्वको पहिलो योजना पनि भन्ने गर्छौँ। पाप तिलेका 1928 विश्वमा चाहिँ योजनाबद्ध विकासको सुरुवात प्लानिङ डेभलपमेन्टको सुरुवात चाहिँ रुसबाट भएको रहेछ। र नेपालमा है नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात, नेपालमा चाहिँ योजना बनाएर विकास गर्ने कार्यको थालनी कहिलेदेखि भएको त विक्रम सम्वत 2013 सालदेखि, 2013 साल असोज 1 गतेदेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो। र नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री को हुन् त, टङ्क प्रसाद आचार्य। अर्थात् नेपालमा योजनाबद्ध विकासको सुरुवात हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त, टङ्क प्रसाद आचार्य, जसलाई हामीले चाहिँ नेपाल इतिहासमा जिउँदो सहित पनि भन्ने गर्छौँ। ल हेर्नुहोस् त, ल विश्वमा योजनाबद्ध विकासको सुरुवात रसियाबाट भएको रहेछ 1928 र रुसले चाहिँ 1928 ल्याएको पहिलो योजनाको नाम के थियो त पाप तिलेका, पाप तिलेका नामको योजना ल्याएको थियो, जसलाई हामीले विश्वको पहिलो योजना भन्ने गर्छौँ। अब नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात, नेपालमा योजना बनाएर विकास गर्ने कार्यको थालनी चाहिँ 2013 साल असोज 1 गतेदेखि भएको हो। अर्थात् 2013 सालमा नेपालमा पहिलोपटक योजना आएको थियो प्रथम पञ्चवर्षीय योजना भनेर। अब नेपालमा कि त 5 वर्षको लागि भनेर ल्याइन्छ, कि त 3 वर्षको लागि, अर्थात् त्रिवर्षीय र पञ्चवर्षीय गरेर दुई प्रकारको योजना आउँछ नेपालमा। र नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री को हुन् त, टङ्क प्रसाद आचार्य। टङ्क प्रसाद आचार्यको पालामा नेपालमा पहिलोपटक योजना आएको थियो 2013 सालमा है। अब हेर्नुहोस्, अब यसमा चाहिँ अब हामीलाई कसरी सोधेको छ त प्रश्न भन्दा, विभिन्न समयमा विभिन्न योजनाबाट चाहिँ आएका विभिन्न कार्यक्रम, जस्तो दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि आएको हो, होइन, सुशासनको अवधारणा चाहिँ कुन योजनादेखि आएको हो, विद्युतीय शासनको अवधारणा कुन योजनादेखि आयो, वातावरण सम्बन्धी योजना कुन योजनादेखि आयो, यस्ता केही महत्त्वपूर्ण कुराहरू छन्, त्यसलाई म सरस्वती लेख्नेछु। अनि त्यसपछि म 15 योजनातिर प्रवेश गर्नेछु है। ल अब विभिन्न योजनाबाट आएका कार्यक्रमहरू अथवा विभिन्न योजनाबाट सुरुवात भएका कार्यक्रमहरू, कुन योजनाबाट कुन कार्यक्रम आएका छन् त मेन मेन कुरा मात्रै लेख्नु छ हामीले। जस्तो अब पहिलो योजनामा केही पनि केही खासै केही पनि छैन, पहिलो योजना भनेको 2013 सालमा आयो, प्रथम पञ्चवर्षीय योजना हो, टङ्क प्रसाद आचार्यका पालामा पहिलोपटक योजना आएको थियो। अब हेर्नुहोस् है, अब तपाईँ चाहिँ देशव्यापी चाहिँ तपाईँको चाहिँ जनगणना र कृषि गणना भएको योजना कुन हो त, तपाईँ चाहिँ दोस्रो योजनामा चाहिँ पहिलोपटक नेपालमा देशव्यापी रूपमा जनगणना भएको थियो 2018 सालमा, होइन, तपाईँ चाहिँ जनगणना पनि भएको थियो, कृषि गणना पनि भएको थियो देशव्यापी रूपमा, देशव्यापी जनगणना र कृषि गणना भएको थियो दोस्रो योजनामा। त्यसो तपाईँ चाहिँ सबैभन्दा धेरै खर्च भएको पनि के हो त दोस्रो योजनाबाटै हो। तपाईँको चाहिँ के हो त भन्दाखेरि यो योजनामा के थियो त भन्दा 99% खर्च भएको थियो। ल हेर्नुहोस्, जम्मा छुट्याएको बजेटमध्ये
99% खर्च भएको थियो दोस्रो योजनामा, सबैभन्दा धेरै यति धेरै बजेट कुनै पनि योजनामा भनेको तपाईँ चाहिँ अमाउन्टको हिसाबले धेरै खर्च भएको भने होइन, फेरि है अमाउन्ट धेरै खर्च भएन, पर्सेन्ट जति छुट्याएको थियो त्यसको 99% 100 रुपियाँ छुट्याएको थियो भने 99 रुपियाँ खर्च भएर नेपालमा यति धेरै बजेट खासै खर्च हुँदैन नि। नेपालमा प्रायः के छ, असारे विकास गर्छ भन्छ, असारको महिनामा मात्रै बाटो पिच गरेर आउँछ पानी परेको बेला, त्यो बजेट खर्च गर्नलाई मात्र। तर 99% बजेट खर्च भएको दोस्रो योजनामा, सबैभन्दा धेरै खर्च भएको प्रतिशतका हिसाबले, अमाउन्टको हिसाबले होइन कि प्रतिशतका हिसाबले नेपालमा सबैभन्दा धेरै खर्च भएको योजना पनि कुन त दोस्रो योजना। अब तपाईँ चाहिँ पहिलो पटक जनसङ्ख्या नीति समावेश भएको योजना कुन हो त तेस्रो योजनामा, पहिलोपटक जनसङ्ख्या नीति, त्योभन्दा तपाईँ त्योभन्दा पहिला चाहिँ नेपालमा जनसङ्ख्या सम्बन्धी कुनै पनि कार्यक्रमहरू थिएन, अर्थात् जनसङ्ख्या कसरी व्यवस्थापन गर्ने, घटाउने, बढाउने, कसरी नियन्त्रण गर्ने भन्ने विषयमा चाहिँ जनसङ्ख्या नीति चाहिँ पहिलोपटक नेपालमा, अर्थात् जनसङ्ख्या सम्बन्धी कार्यक्रम नेपालमा कुन योजनादेखि आएको हो त भन्दा तेस्रो योजनादेखि आएको हो। र यो तेस्रो योजनामा चाहिँ राष्ट्रिय आयलाई चाहिँ 15 वर्षमा दोब्बर पार्ने लक्ष्य निर्धारण गरिएको थियो र सामाजिक असमानता अन्त्य गर्ने उद्देश्य पनि राखिएको थियो। अब अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम छ तपाईँको चाहिँ नेपालमा चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रम है, नेपालमा चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन योजनादेखि आएको त भन्दा 5 योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रम। यो भनेको के हो त भन्दा स्वास्थ्य सम्बन्धी कार्यक्रम चाहिँ नेपालमा कुन योजनादेखि समावेश गर्न थाल्यो त 5 त्योभन्दा पहिला पहिलो दोस्रो तेस्रो चौथोमा चाहिँ स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यक्रम थिएन, 5 योजनामा पहिलोपटक स्वास्थ्य सम्बन्धी कार्यक्रम समावेश भयो, त्यसपछि निरन्तर रूपमा यो कार्यक्रमलाई समावेश गर्दै आइएको छ है। त्यसपछि तपाईँ हेर्नुहोस् त अर्को लक्ष्य भन्दा धेरै आर्थिक वृद्धि दर भएको, लक्ष्य भन्दा धेरै आर्थिक वृद्धि दर भएको योजना, त्यस्तोपछि चाहिँ वातावरण र भू संरक्षण सम्बन्धी कार्यक्रम दुइटै के हो त चाहिँ 6 योजनामा आएको थियो। यो धेरैजना सुधारेको छ नेपालमा वातावरण सम्बन्धी कार्यक्रम कुन योजनादेखि समावेश भएको भन्दा 6 योजनामा नेपालमा पहिलोपटक वातावरण सम्बन्धी कार्यक्रम आएको थियो। हेर्नुहोस् वातावरण सम्बन्धी कार्यक्रम 6 योजनामा सुधारेको छैन। त्यसमा तपाईँ चाहिँ लक्ष्य भन्दा धेरै आर्थिक वृद्धि भएको, नेपालमा प्रायः के हुन्छ त लक्ष्य भन्दै धेरै राखिन्छ तर त्यो लक्ष्य मिटै गर्दैन, प्रायः 10% राख्यो भने 2% 3% वृद्धि हुने हो, तर 6 योजनामा चाहिँ जति लक्ष्य राखिन्छ त्योभन्दा धेरै भइदियो। नेपालमा अहिलेसम्म कुनै पनि योजनामा यस्तो भएको छैन लक्ष्य भन्दा धेरै आर्थिक वृद्धि दर भएको योजना पनि कुन त 6 योजना हो। वातावरण र भू संरक्षण सम्बन्धी कार्यक्रम समावेश गरेको पहिलो योजना पनि कुन त 6 योजना हो। वातावरण र भू संरक्षण सम्बन्धी कार्यक्रम समावेश गरेको पहिलो योजना कुन त अरू पनि बाँकी म सरस्वती मेन मेनमा लेखिदिन्छु है। त्यसै गरी हेर्नुहोस् वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् इआइए को अवधारणा 7 योजनादेखि आएको थियो। ल हेर्नुहोस् इआइए भनेर बुझ्नुहुन्छ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ, वातावरणीय प्रभाव मूल्याङ्कन। अब के गर्नु पर्यो त भन्दा विकास मात्रै गर्ने होइन, अझ तपाईँले विकास गर्दाखेरि चाहिँ त्यो विकासको कार्यले चाहिँ वातावरणमा कस्तो प्रभाव पार्छ त त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ भन्छ। वातावरणीय प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट नेपालमा वातावरणीय प्रभाव मूल्याङ्कन कार्यक्रम 7 योजनादेखि आएको थियो। एउटा धेरै पटक सोधेको क्वेसन के हो त दिगो विकास सम्बन्धी अवधारणा, दिगो विकासको अवधारणा कति योजना त 8 योजनादेखि। ल यो धेरै जसले सोधेको छैन, यो 8 दिगो विकासको कुरा नेपालमा दिगो विकास सम्बन्धी कार्यक्रम अर्थात् दिगो विकासको अवधारणा कति योजनादेखि आएको थियो त भन्दा 8 योजनादेखि। दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा भनेको सस्टेनेबल डेभलपमेन्ट, विनाश बिनाको विकास, टिकाउ विकास भनेर चाहिँ दिगो विकास हो। नेपालमा चाहिँ दिगो विकासको अवधारणा 8 योजनादेखि आएको थियो। एकदमै पटक पटक सोधेको छैन,
दिगो विकासको अवधारणा है आर्थिक विधानमा। त्यसपछि नेपालमा चाहिँ अर्को छ महत्त्वपूर्ण सुशासनको अवधारणा नौ योजनादेखि सुशासन गुड गभर्नेन्स असल शासन सुशासनको त्योभन्दा पहिला नेपालमा सुशासन गर्नुपर्छ गर्नु पर्दैन भन्ने कुरा होइन त्योभन्दा पहिला पनि सुशासनको कुरा थियो तर योजनामा समावेश थिएन क्या कुन योजनादेखि नेपालमा सुशासनको अवधारणा आयो त भन्दा नौ योजनादेखि चाहिँ सुशासनको अवधारणा अब तपाईँको चाहिँ विद्युतीय शासनको अवधारणा एघार योजनादेखि ल हेर्नुहोस् नेपालमा विद्युतीय शासन विद्युतीय भनेर बुझ्नुहुन्छ नि अब विद्युतीय शासन भनेको प्रविधिको प्रयोग प्रविधि मैत्री शासन अब पहिला जस्तो तपाईँ चाहिँ अब हातले लेखेर ढड्डामा राख्ने तपाईँ चाहिँ कागज प्रक्रिया होइन कि अब प्रविधिले काम गर्नु पर्यो भन्ने शासन चाहिँ नेपालमा विद्युतीय शासनको अवधारणा के हो त एघार योजनादेखि आएको थियो है त्यसमा तपाईँ चाहिँ अर्को छ सेन्ड होम अ फ्रेन्ड सेन्ड होम अ फ्रेन्ड यो चाहिँ कतिौँ योजनाको चाहिँ पर्यटन प्रबन्धन सम्बन्धी कार्यनीति हो भनेको थियो हेर्नुहोस् है सेन्ड होम अ फ्रेन्ड पर्यटन प्रबन्धन सम्बन्धी कार्यनीति चाहिँ कति योजनाबाट आएको थियो त भन्दा बाह्र योजनामा सोधेको छ नि सेन्ड होम अ फ्रेन्ड सेन्ड होम अ फ्रेन्ड भनेको यो आफ्नो साथीलाई चाहिँ यो नेपालमा भित्राउने अर्थात् पर्यटन प्रबन्धन गर्नको लागि आफ्नो विदेशी साथीहरूलाई चाहिँ नेपालमा घुम्न जाऊ भनेर पठाउने एउटा अभिप्रेरित गर्ने कार्यक्रम हो यो सेन्ड होम अ फ्रेन्ड नामक चाहिँ पर्यटन प्रबन्धन सम्बन्धी कार्यनीति चाहिँ बाह्र योजनाको कार्यनीति हो यस्ता कुरा एकदमै महत्त्वपूर्ण छ है यस्ता कुरा एकदमै महत्त्वपूर्ण छन् अब तपाईँको चाहिँ विभिन्न योजनामा आएका दिगो विकास सम्बन्धी कार्यक्रम वातावरण सम्बन्धी कार्यक्रम होइन लक्ष्यभन्दा धेरै आर्थिक वृद्धि भएको कार्यक्रम जनसङ्ख्या सम्बन्धी कार्यक्रम स्वास्थ्य सम्बन्धी कार्यक्रम सुशासनको कुरा विद्युतीय शासनको कुराहरू छन् इआइए वातावरण प्रभाव मूल्याङ्कनका कुराहरू छन् एकदमै महत्त्वपूर्ण छ विभिन्न योजनाबाट आएका विभिन्न कार्यक्रमहरू छन् अब अझै एक दुईवटा म लेख्छु जस्तो हाम्रो चाहिँ तेह्र योजनामा चाहिँ 2027 चाहिँ नेपाललाई जलविद्युतमा आत्मनिर्भर गर्ने कुरा भइरहेको थियो सन् 2027 नेपाललाई जलविद्युतमा आत्मनिर्भर बनाउने लक्ष्य कतिजनाको थियो त यो 13 योजनाको लक्ष्य थियो सन् 2027 नेपाललाई हाइड्रो पावरमा आत्मनिर्भर बनाउने लक्ष्य चाहिँ 13 योजनाको लक्ष्य थियो तेह्रजनाको है त्यसपछि तपाईँ चाहिँ दिगो विकासका लक्ष्य समावेश गरिएको योजना कुन त हाम्रो 14 योजना ल यस्ता कुरा ख्याल दिगो विकासका कतिवटा लक्ष्य छन् भनौँ त दिगो विकासका लक्ष्य कतिवटा छन् दिगो विकासका उद्देश्य कतिवटा छन् एकदमै महत्त्वपूर्ण छ र दिगो विकासका लक्ष्य समावेश गरिएको योजना कुन त पहिलोपटक 14 योजना 17 लक्ष्य छन् होइन तपाईँ चाहिँ 169 के छन् त उद्देश्य छन् ल अब यहाँबाट विभिन्न योजनाबाट आएका विभिन्न तपाईँहरूको कोर्समा चाहिँ खासमा चाहिँ तपाईँ चाहिँ आवधिक योजना 15 योजनाको कुरा गरेको छ तर पनि मैले चाहिँ तपाईँलाई विभिन्न योजनाबाट आएका विभिन्न कार्यक्रमको कुरा गरेको छु है अब हेर्नुहोस् नेपालमा विभिन्न योजनामा आएका विभिन्न कार्यक्रमहरू ख्याल गर्नु ल महत्त्वपूर्ण छन् है अब तपाईँ चाहिँ यो दिगो विकास सम्बन्धी वातावरण सम्बन्धी भू संरक्षण सम्बन्धी होइन तपाईँ चाहिँ सुशासन सम्बन्धी विद्युतीय शासनको कुराहरू सेन्ड होम अ फ्रेन्डको कुराहरू तपाईँ चाहिँ जनसङ्ख्या नीतिको कुरा स्वास्थ्य सम्बन्धीका कुराहरू छन् यी कुरा चाहिँ ख्याल गर्नु होला
अब हामीले हेर्ने कुरा के हो त पन्ध्र योजनाको कुरा है। अब पन्ध्र योजनाका विभिन्न लक्ष्यहरू के छन्? गरिबी कति पर्सेन्टमा झारी लछिरहेको छ, आर्थिक वृद्धि दर कति पुर्याउने, औसत आयु कति पुर्याउने, तपाईँ चाहिँ प्रति व्यक्ति आय कति पुर्याउने, जलविद्युत कति उत्पादन गर्ने, यस्ता कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्। अब यहाँनिर हामी पन्ध्र योजनातिर जान्छौँ। अहिलेसम्म नेपालमा चाहिँ 14 योजना कार्यान्वयन भइसकेको छ, अहिले चाहिँ नेपालमा 15 योजना चलिरहेको छ, 15 योजना चलिरहेको छ। 15 पञ्चवर्षीय योजना चाहिँ 5 वर्षको लागि भनेर ल्याएको योजना हो, 15 पञ्चवर्षीय योजना। अब पञ्चवर्षीय योजना यो हाम्रो कति भेल्यु त आर्थिक वर्ष 75-76 हाम्रो चाहिँ आर्थिक वर्ष 80-81 5 वर्षको लागि भनेर ल्याएको छ। हेर्नुहोस् आर्थिक वर्ष 75-76 आर्थिक वर्ष 80-81 2075-76 भनेर 15 पञ्चवर्षीय योजना आएको छ नेपालमा। यो 15 पञ्चवर्षीय योजनाका के छन् त मुख्य लक्ष्यहरू, मुख्य यसका चाहिँ सूचकहरू के छन् त्यसलाई हामीले ख्याल गर्नेछौँ। 15 पञ्चवर्षीय योजना, अब त यो 15 पञ्चवर्षीय योजनाले के रहेछ भन्दाखेरि दुई किसिमको लक्ष्यहरू राखेको छ है। अब के छ हेर्नु त, 15 पञ्चवर्षीय योजनाले दुई किसिमको लक्ष्य राखेको छ। 15 पञ्चवर्षीय योजनाले दुई किसिमको लक्ष्य राखेको छ। एउटा चाहिँ के भन्छ त भन्दा चाहिँ 15 योजनाको लक्ष्य भन्छ, आर्थिक वर्ष 80-81 लक्ष्य भनेको छ। अर्को चाहिँ दीर्घकालीन लक्ष्य भनेको छ, हाम्रो चाहिँ आर्थिक वर्ष 2100-2101 लक्ष्य राखेको छ। ल हेर्नुहोस् है, अब आर्थिक वर्ष 2080-81 15 योजनाको लक्ष्य भनेको छ, आर्थिक वर्ष 80-81 15 योजनाको लक्ष्य। त्यसो तपाईँ चाहिँ आर्थिक वर्ष 2100-2101 चाहिँ दीर्घकालीन लक्ष्य भनेको छ। तपाईँले यसमा दुइटै ख्याल गर्नुपर्ने हुन्छ है, दीर्घकालीन लक्ष्य। अब तर कसरी सोध्न सक्छ भने यसमा जस्तो 15 योजनाले चाहिँ गरिबीलाई चाहिँ कति पर्सेन्टमा झार्ने लक्ष्य लिएको छ, अर्थात् गरिबीको सम्बन्धमा चाहिँ 15 योजनाको दीर्घकालीन लक्ष्य के हो, दीर्घकालीन पनि सोध्न सक्छ र तपाईँ चाहिँ 15 योजनाको लक्ष्य पनि सोध्न सक्छ। दीर्घकालीन भनेको हाम्रो के हो त 2100-2101 लागि है, विक्रमसम्म 2100-2101 दीर्घकालीन, र 15 योजनाको लक्ष्य चाहिँ के हो त 80-81। अब हामी के हेर्छौँ त यसमा भने अब विभिन्न सूचकहरू छ, विभिन्न गन्तव्यहरू छ, अब शिक्षाको कुरा होला, गरिबीको कुरा होला, प्रति व्यक्ति आएको कुरा होला, औषध आएको कुरा, खानेपानीको कुरा होइन, बजेटका विभिन्न कुराहरू छन्, त्यो सूचकहरू लेख्छौँ र हाम्रो 14 योजनाको अन्त्यसम्म आर्थिक वर्ष 75-76 अवस्था के छ त्यसलाई हेर्छौँ र 80-81 चाहिँ कति तोकेको छ निर्धारण गरेको छ त्यसलाई हेर्छौँ र दीर्घकालीनमा 2100-2101 कति तोकेको छ त्यसलाई हामी हेर्छौँ। टेबल बनाएर सरसर्ती हामी हेर्नेछौँ है। ल, 15 योजनाले के छ त दुई किसिमको लक्ष्यहरू राखेको छ। अब यो एकदमै महत्त्वपूर्ण छ है, अब यसमा धेरै छ होइन, अब यसमा धेरै कुरा तपाईँको चाहिँ समावेश गरिरहेको छ, तर पनि म महत्त्वपूर्ण मात्रै तपाईँलाई लेखाउँछु। ओके, लेख्नु त म मेटाउँछु यो भाइ। लक्ष्य, सूचक, गन्तव्य के छन् हामी हेर्छौँ यसमा। यसरी आर्थिक वर्ष 75-76 अवस्था कस्तो छ, त्यसै गरी आर्थिक वर्ष 2080-81 लक्ष्य के छ र
आर्थिक वर्ष 21-21 को लक्ष्य के छ त ल हेर्नुस् ल यसै टेबल बनाउनु त हेर्नुस् है लक्ष्य सूचक गन्तव्य के छ आर्थिक वर्ष 75-76 को अवस्था के छ त्यसको आर्थिक वर्ष 80-81 मैले 15 जनाको चाहिँ लक्ष्य राखे र त्यो चाहिँ दीर्घकालीन लक्ष्य 21-21 सम्मको के छ त त्यसलाई पनि हामी सरसर्ती हेर्नेछौँ जस्तो सबभन्दा पहिला चाहिँ गरिबीको कुरा गरौँ गरिबी अहिले नेपालमा गरिबी कति पर्सेन्ट छ 18.7% मान्छे 18.7% नेपालको पपुलेसन के छ त गरिबी रेखामुनि छ र यसलाई चाहिँ हाम्रो 9.5% धारिलो सिधेको छ 80-81 र यसलाई चाहिँ 0% धारिलो सिधेको छ हाम्रो योजनाहरूले हेर्नुहोस् त कुरा बुझ्नुभएको छ यो 18.7% नेपालमा अहिले गरिबी नेपालमा हाल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ भन्दा 18.7% यो भने तपाईँ निरपेक्ष गरिबी है यो निरपेक्ष गरिबी हो गरिबी दुई प्रकारको हुन्छ निरपेक्ष गरिबी र सापेक्ष गरिबी निरपेक्ष गरिबी भनेर चाहिँ खाना नाना र छानाको पनि अभाव भएको अवस्था अर्थात् आफ्नो आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने अवस्थालाई हामीले निरपेक्ष गरिबी भन्छौँ हो यस्तो निरपेक्ष गरिबीको रेखामा रहेको जनसङ्ख्या चाहिँ 18.7% छ र यसलाई चाहिँ 9.5% झारी लछिरहेको छ 80-81 भने 21-22 चाहिँ यसलाई के छ त 0% झार लछिदिएको छ त्यसैले हेर्नुहोस् अब आर्थिक वृद्धि दर अब आर्थिक वृद्धि दर 14 महिनाको अन्त्य अर्थात् 75-76 चाहिँ नेपालको कस्तो छ भन्दा 6.8% रहेको छ यसलाई चाहिँ कति आर्थिक वृद्धि दर जहिले पनि बढाउने हो 10.3% पुऱ्याउन लसी लिएको छ 80-81 भने यसलाई चाहिँ 21-22 10.5% पुऱ्याउन लसी लिएको छ नेपालको 15 महिनाले ल हेर्नुहोस् आर्थिक वृद्धि दरको कुरा त्यो त चाहिँ प्रति व्यक्ति आय पर क्यापिटल इन्कम प्रति व्यक्ति आय यो कुल राष्ट्रिय आयको अनुपातमा प्रति व्यक्ति आय चाहिँ अहिले कति छ त भन्दा 1047 अमेरिकी डलर 1047 अमेरिकी डलर रहेको छ यसलाई चाहिँ हाम्रो 80-81 कति पुऱ्याउन लसी लिएको छ त हाम्रो 1595 हेर्नुहोस् है 1595 युएस डलर अमेरिकी डलर र 12,100 के हो त हाम्रो 21-21 पुर्याउने लक्ष्य हो ल हेर्नुहोस् प्रति व्यक्ति आय ल 75-76 अवस्था 1047 80-81 चाहिँ 1595 पुर्याउने र 21-21 चाहिँ कति हो त 12,100 के छ त प्रति व्यक्ति आय पुर्याउने भनेको छ त्यसै गरी हेर्नुहोस् अपेक्षित आयु औसत आयु अहिले 69.7 वर्ष भन्छ नेपालीको औसत आयु यसले चाहिँ 72 वर्ष पुर्याउने भनेको छ 80-81 21-21 कति हो त 80 वर्ष भनेको छ औसत आयु पनि के त आयु जहिले पनि बढाउने हो ल हेर्नुहोस् अपेक्षित आयुको कुरा त्यस्तो भए चाहिँ रेल मार्गको कुरा रेल मार्ग कति पुर्याउने त नेपालमा चाहिँ अहिले चाहिँ 42 किलोमिटर 75-76 चाहिँ 42 किलोमिटर चाहिँ रेल मार्ग बनाएको छ अरे र हाम्रो चाहिँ 348 किलोमिटर पुर्याउने भनेको छ 80-81 र यसलाई चाहिँ 2200 किलोमिटर पुर्याउने भनेको छ 21-21 हेर्नुहोस् रेल मार्गको कुरा त्यसो तपाईँ चाहिँ इन्टरनेटमा पहुँच एकदम महत्त्वपूर्ण क्वेसन हो यो नेपालमा अहिले चाहिँ इन्टरनेटको पहुँचमा पुगेको जनसङ्ख्या कति छ नेपालमा अहिले ल भन्नुहोस् त इन्टरनेटको पहुँचमा पुगेको जनसङ्ख्या कति छ यसलाई चाहिँ कति वर्ष पुर्याउन लक्ष्य लिएको छ हाम्रो 80-81 र 21-21 कति पुर्याउन लक्ष्य लिएको छ इन्टरनेटमा पहुँच जनसङ्ख्या अहिले नेपालमा कति छ 65.9% मान्छे अहिले इन्टरनेटको पहुँचमा छन् यता 80% पुर्याउन लक्ष्य लिएको छ हाम्रो चाहिँ 21-21 चाहिँ 100% पुर्याउनु भनेको छ त्यसपछि हेर्नु सार्वजनिक धितोपत्रमा लगानी नेपालमा चाहिँ अहिले लगानी गर्ने चाहिँ जनसङ्ख्याको कुरा गर्छु म नेपालमा चाहिँ बुझ्नुहुन्छ नि सार्वजनिक धितोपत्र भनेको चाहिँ सेयर मार्केटमा भने हो कि नेपालमा सार्वजनिक धितोपत्रमा लगानी गर्ने अर्थात् सेयर बजारमा लगाएर गर्ने जनसङ्ख्या कस्तो त 4.4% छ यसलाई चाहिँ 20% पुर्याउन लसिरहेको छ यसमा चाहिँ के छ त नतोकियो यसको चाहिँ तोकिएको छैन 21-21 कति पुर्याउनु भनेर ल हेर्नुहोस् ल आयु कसरी बढ्छ आयु कसरी बढ्छ जनताको के हो त हरेक कुरा तपाईँको चाहिँ जनताको शिक्षाको स्तर बढाएपछि
होइन स्वास्थ्यको स्तर बढाएपछि तपाईँ चाहिँ हाइजेनिक खानेकुरा पोषणको कुराहरूबाट बढ्छ होइन, विभिन्न किसिमका चाहिँ खोपहरूको कुरा हुन्छ होइन, यस्ता कुराबाट बढ्ने त हो नि आयु भनेको, मान्छे औषध आयु बढ्ने भने यति लेख्नु त म मेटाएर अझै लेख्छु है। अपेक्षित आयु भनेको हाम्रो 69.7 वर्ष चाहिँ अहिले हो, हाम्रो 80-81 चाहिँ 72 वर्ष पुर्याउनु भनेको छ, र तपाईँ चाहिँ 2100-2101 चाहिँ 80 वर्ष पुर्याउनु भनेको छ है। लास्टमा चाहिँ सार्वजनिक धितो पत्रमा लगानी गर्ने भनेको सेयर मार्केटमा है, सेयर मार्केटमा सेयर बजारमा लगानी गर्ने जनसङ्ख्या अहिले कति छ त नेपालमा भन्दा 4.4% चाहिँ सेयर मार्केटमा लगानी गरिरहेको छ। हाम्रो 80-81 चाहिँ 20% पुर्याउने भनेको छ सेयर मार्केटमा लगानी गर्ने जनसङ्ख्या, र हाम्रो चाहिँ आर्थिक वर्ष 2100-2101 चाहिँ तोकिएको छैन, सेयर मार्केटमा कति पुर्याउने भनेर तोकिएको छैन। तपाईँ चाहिँ 80-81 चाहिँ 20% पुर्याउने भनेको छ। सार्वजनिक धितो पत्रमा लगानी गर्ने भनेको सेयर मार्केटमा लगानी गर्ने, इन्टरनेटमा पहुँच पुगेको, रेल मार्ग कति छ होइन, प्रति व्यक्ति आय कति भनेको छ, आर्थिक वृद्धि कति भनेको छ, गरिबी कति भनेको छ, यो कुरा ख्याल गर्नु होला है। ल हेर्नुहोस् अब यति लेख्नुहोस् त म मेटाउँछु। तपाईँ चाहिँ तलतिर थप्दै जानुहोस्, म चाहिँ मेटाएर लेख्छु। अब हेर्नुहोस् अब अझै बाँकी धेरै कुराहरू छ यसमा हामीले हेर्नु पर्यो, तर यसमा धेरै कुरा छ, मैले चाहिँ मेन मेन कुरा मात्रै लेख्छु तपाईँहरूलाई। अब यसमा तपाईँले धेरै कुरा भनेको छ, अब योजनामा थुप्रै कुराहरू राखेको छ, अब चाहिँ हामी यसको चाहिँ मेन मेन कुराहरू मात्रै के छ, अलिकति हाम्रो इक्जाम ओरिएन्टेड कुराहरू मात्रै हेर्छौँ हामीले यसमा। अब यसमा चाहिँ अब हाम्रो आधारभूत खानेपानी पुगेको जनसङ्ख्या कति पर्सेन्टलाई पुगेको छ, अब विद्युतको पहुँच कति पर्सेन्ट जनतालाई पुगेको छ, आफ्नै स्वामित्वको घरमा बस्ने जनसङ्ख्या कति पर्सेन्ट छ होइन, यस्ता कुरा पनि हामीले यसमा हेर्नेछौँ। ओके, अब तपाईँको यसमा के छ भन्दा मानव विकास सूचाङ्क हेर्नुहोस्। सबभन्दा पहिला एसडिआई मानव विकास सूचाङ्क भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स है, ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचाङ्क, यो मानव विकास सूचाङ्क भनेको जहिले पनि जिरोदेखि एकको बिचमा काउन्ट गरिन्छ, जति तपाईँको चाहिँ एकको नजिक भयो त्यति राम्रो मानिन्छ यसलाई, जति एकको नजिक भयो त्यति राम्रो मानिन्छ। यो मानव विकास सूचाङ्क चाहिँ युएनडिपीले प्रकाशन गर्छ, प्रत्येक वर्ष प्रकाशन गर्छ। यो सन् 1990 चाहिँ युएनडिपीले चाहिँ यो मानव विकास सूचाङ्क एसडिआई इन्डेक्स चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ के गर्न थाल्यो त प्रकाशन गर्न थाल्यो। अब यो चाहिँ कसरी चाहिँ मापन गरिन्छ त भन्दाखेरि त्यो देशका जनताको चाहिँ औसत आयु कति छ, त्यहाँको चाहिँ प्रति व्यक्ति आय के छ, त्यहाँको चाहिँ खुसी सूचाङ्क कस्तो अवस्था छ, यो हरेक कुरालाई लिएर चाहिँ अध्ययन गरेर यो डाटा प्रकाशन गर्ने गरिन्छ। अब मानव विकास सूचाङ्कको कुरा गर्दाखेरि नेपालमा चाहिँ आर्थिक वर्ष हाम्रो 75-76 चाहिँ 0.574 भनेको छ, 0.574 भनेको छ है, 0.574 भनेको छ। अब 80-81 चाहिँ यसलाई कति पुर्याउनु त भन्छ भन्दाखेरि 0.624 भन्छ, 0.624 जति एकको नजिक भयो त्यति राम्रो मानिन्छ, 0.70। ल हेर्नुहोस् मानव विकास सूचाङ्क चाहिँ के रहेछ त भन्दा 14 योजनाको अन्त्यसम्ममा अर्थात् आर्थिक वर्ष 75-76 फेरि तपाईँ चाहिँ यो यसमा चाहिँ आर्थिक सर्वेक्षणको डाटा र यो फरक पर्न सक्छ। आर्थिक सर्वेक्षण अनुसार तपाईँले नेपालमा 0.60 पुगिसकेको छ है, तर हाम्रो 15 जनाको अन्त्यमा चाहिँ 0.574, 0.62, 0.76 भनेको जति एकको, जहिले पनि मानव विकास सूचाङ्क जिरोदेखि एकको बिचमा काउन्ट गरिन्छ, जति एकको नजिक हो त्यति राम्रो मानिन्छ एसडिआई इन्डेक्स है। त्यसै हेर्नुहोस् प्रति पर्यटक प्रतिदिन खर्च, मतलब अस्ति पर्यटक फोरममा भनेको थिएँ नि,
नेपालमा चाहिँ अहिले प्रति पर्यटक प्रतिदिन औसत खर्च कति छ भने त मैले 65 अमेरिकी डलर भनेको थिएँ। त्यो हाम्रो के हो त अहिलेको वर्तमान हाम्रो आर्थिक सर्वेक्षणले भन्या हो है, वर्तमान आर्थिक सर्वेक्षणले 65 डलर भनेको छ। अब हाम्रो 14 जनाको अनुसारमा कति हो त 48 थियो, 48 अमेरिकी डलर थियो। यसलाई कति पुर्याउनु छ हाम्रो 100 डलर पुर्याउनु रहेछ। यसको चाहिँ तोकिएको छैन, नतोकिएको हाम्रो 80-81 छ कति पुर्याउनु, तोक्या 81 कति तोकेको छैन है। प्रति पर्यटक प्रतिदिन औसत खर्च तपाईँ चाहिँ 14 जनाको अन्त्यसम्ममा चाहिँ नेपालमा एउटा पर्यटकले दिनमा 48 अमेरिकी डलर खर्च गर्दछ औसत, कसैले 200 गर्ला कसैले 5 गर्ला तर एभरेजमा चाहिँ 48 गर्दो रहेछ। र यसलाई चाहिँ कति पुर्याउनु त हाम्रो योजनाले के भनेको छ त 80-81 तपाईँ चाहिँ 100 अमेरिकी डलर पुर्याउनु भएको छ, 81 तोकेको छैन। त्यस्तो हेर्नुहोस् साक्षरता दर भनेको प्लस 15 वर्षभन्दा माथिको लिटरेसी रेट। हाम्रो चाहिँ 14 जनाको अन्त्यसम्म कति छ त साक्षरता दर भनेको 58% छ, यसलाई चाहिँ 95% कुरा भनेको छ र यसलाई 79% कुरा भनेको छ। हेर्नुहोस् साक्षरता दर 15 वर्षभन्दा माथिको। अब युवा साक्षरता दर तपाईँ चाहिँ 15-24 वर्ष भन्छ युवा साक्षरता, युवा साक्षरता दर 15-24 वर्ष उमेर समूहको चाहिँ युवा साक्षरता कति छ त भन्दाखेरि हाम्रो 92% भन्छ। यसलाई चाहिँ 79% कुरा भनेको छ, यो चाहिँ के छ त नतोकिएको तोकिएको छैन भन्छ युवा साक्षरता दर। त्यो चाहिँ आधारभूत खाने पानी सुविधा पुगेको, आधारभूत खानेपानी अर्थात् खानेपानी कति पर्सेन्ट जनतालाई चाहिँ नेपालमा खानेपानी सुविधा पुगेको छ आधारभूत भन्दा 88% पुगेको छ भन्छ, यसलाई चाहिँ 99% कुरा भनेको छ, यो चाहिँ के छ त तोकिएको छैन। यी कुराहरू चाहिँ ख्याल गर्नु होला। हेर्नुहोस् त योजनामा अब विभिन्न सूचकहरू छन्, अब जतिसक्दो तपाईँले भ्याउनुहुन्छ जतिसक्दो धेरै कुराहरू हेर्ने यसमा। अब एसडिआई त जति राम्रो जति एकको नजिक हो त्यति राम्रो मानिन्छ क्या, एकको जस्तो तपाईँले 0.5 0.6 0.9 भयो भने सबभन्दा 0.99 भयो भने सबभन्दा राम्रो। अब एक भन्ने त कसैको पनि हुँदैन होइन, 0.99 भयो भने झन् राम्रो, सबभन्दा राम्रो 0.9 0.8 नेपालको चाहिँ 0.57 रहेछ भनेको नेपालको मध्यम खालको छ है। एसडिआई भनेको जति एकको नजिक हो त्यति राम्रो मानिन्छ। मानव विकास सूचाङ्क प्रति पर्यटक प्रतिदिन खर्च, साक्षरता दर 15 वर्षभन्दा माथिको, युवा साक्षरता दर 15-24 वर्षको, आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या, मानव विकास सूचाङ्कको कुरा हेरौँ। अझ एकचोटि म एकचोटि एउटा टेबल अझै लेख्छु। अब हेर्छ है, विद्युतमा पहुँच प्राप्त परिवार 88% पुगेको छ, यसलाई 100% पुरा भनिरहेको छ। अब यो 100% त बढी हुँदैन, यो पनि 100% पुरा भनिरहेको छ। विद्युतमा पहुँच प्राप्त परिवार विद्युत उत्पादन नेपालमा चाहिँ 14 योजनाको अन्त्यसम्म विद्युत उत्पादन कति भएको छ त 1250 मेगावाट। तर मैले तपाईँलाई अस्ति के भनेको थिएँ त विद्युत उत्पादनलाई नेपालमा अहिले कति विद्युत उत्पादन भएको छ आर्थिक सर्वेक्षणले कति भनेको छ त 1458 मेगावाट भनेको छ आर्थिक सर्वेक्षणले। फेरि है आर्थिक सर्वेक्षणको डाटा र तपाईँ चाहिँ यो 75% डाटा फरक हुन्छ। आर्थिक सर्वेक्षण हाम्रो 77-78 1250 मेगावाट भनेको छ 14 जनाको अन्त्यसम्ममा, र यसलाई 81 कति भएको छ 5820 मेगावाट भनेको छ। 5820 मेगावाट चाहिँ हाम्रो 14 जनासम्म, यसमा चाहिँ कति भएको छ 40,000 मेगावाट पुर्याउनु भएको छ यहाँसम्म। त ल हेर्नुहोस्
अवेयरनेस. अर्को छ आफ्नै स्वामित्वको आवासमा बस्ने आफ्नै निजी घर भएको. नेपालमा चाहिँ कति पर्सेन्ट जनताको चाहिँ कति पर्सेन्ट परिवारको चाहिँ आफ्नै घर छ त होइन, कति पर्सेन्ट चाहिँ आफ्नै स्वामित्वको घरमा बस्छ त भन्दा 85.3% भनेको तपाईँ चाहिँ अब बाँकी भाडामा बस्दो रहेछ. तपाईँलाई कहिले काहीँ भाडामा बस्ने परिवार कति छ त भन्दाखेरि 100 घटाइदिने 85.3% के छ त आफ्नै स्वामित्वको घरमा बस्छ. यसलाई चाहिँ हामीले कति पुर्याउनु भनेको छ त 89% पुर्याउनु भनेको छौँ. र यो चाहिँ नतोकिएको हाम्रो चाहिँ 2100 चाहिँ तोकिएको छैन आफ्नै आवासमा बस्ने परिवार. ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जाको उपभोग. अब नेपालमा चाहिँ जम्मा ऊर्जा जति पनि प्रयोग गरिन्छ त्यो टोटल ऊर्जाको चाहिँ अनुपातमा नेपालमा नवीकरणीय बुझ्नुहुन्छ नि, पुनः प्रयोग गर्न सकिने नवीकरणीय अनवीकरणीय भनेर थाहा छ. अब ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जाको उपभोग नेपालमा कति पर्सेन्ट ऊर्जा चाहिँ नवीकरणीय प्रयोग गरिन्छ भन्दा 7% 100% मध्ये बाँकी सबै के हो त 93% के हो त अनवीकरणीय प्रयोग गर्छ. हाम्रो चाहिँ के हो त यो विभिन्न कोइलाहरू विभिन्न पेट्रोलहरू डिजेलहरू होइन प्रयोग गरिदो रहेछ. र यसलाई चाहिँ 12% पुर्याउने भनेको छ र यो चाहिँ तोकेको छैन. यता चाहिँ तोकेको छैन ल नतोकिएको. अब यही कुराहरू ख्याल गर्नु. चाहिँ एउटा अर्को लास्टमा लेख्छु म बहुआयामिक गरिबी. गरिबी र बहुआयामिक गरिबी भने फरक कुरा हो है. बहुआयामिक गरिबी अहिले नेपालमा बहुआयामिक गरिबीको सङ्ख्या कति छ त कति पर्सेन्ट छ त भन्दा 28.6% छ बहुआयामिक गरिबी. यसलाई चाहिँ कति पर्सेन्ट झारी मानिएको छ त हाम्रो 81 11.5% झारी मानिएको छ. यसलाई चाहिँ 81 3% झारी हुन्छ ल. यस्ता कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है. अब मैले मेन कुरा त लेखिदिइराखेकै छु तपाईँहरूलाई. अब विद्युतमा पहुँच प्राप्त परिवार सङ्ख्या परिवार जनसङ्ख्या 88% 100% परिवार भनिएको छ. विद्युत उत्पादन 1250 मेगावट 5820 मेगावट 40,000 मेगावट. आफ्नै स्वामित्वको आवासमा बस्ने चाहिँ 85.3% है. त्यसपछि यसलाई चाहिँ 89% पुर्याउनु भनेको छ. अर्को चाहिँ तोकिया छैन. ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जाको उपभोग भनेको 7% उपभोग नवीकरणीय रहेछ. यसलाई चाहिँ 12% पुर्याउनु भनेको छ र अर्को चाहिँ तोकिया छैन 81%. र बहुआयामिक गरिबी चाहिँ 28.6% छ अहिले. यसलाई चाहिँ 11.5% झारेछ र यसलाई 3% पुर्याउनु भनेको छ 81%. अब तपाईँ चाहिँ गरिबी भन्यो भने चाहिँ 18.7% हुन्छ सुरुको लेखा. नेपालमा हाल गरिबीको जनसङ्ख्या कति छ गरिबीको रेखा पनि भन्दाखेरि चाहिँ 18.7%. तर तपाईँलाई नेपालमा अहिले बहुआयामिक गरिबी कति छ भन्दाखेरि 28.6% अहिले के छ त नेपालको चाहिँ बहुआयामिक गरिबी छ. यसलाई चाहिँ ख्याल गर्नु होला है. अब हेर्छु. अब यो सबै यो के त लक्ष्यको कुरा हो होइन. यो मिट हुने नहुने आफ्नो ठाउँमा छ. तर लक्ष्य अब हामीले चाहिँ पढ्नु चाहिँ पर्यो होइन. अब यो 40,000 आउला नहोला 4,000 होला त्यो आफ्नो ठाउँमा छ. तर तोकिया छ त्यसैले चाहिँ पढ्नै पर्यो है. ल अब हाम्रो चाहिँ बाँकी भनेको यसमा अरू कुरा पनि छ. म शिक्षा सम्बन्धी शिक्षाको धेरै साथीहरू हुनुहुन्छ र म त्यो योजनामा शिक्षा सम्बन्धी मात्रै के व्यवस्था छ त्यसलाई पनि लेखाउँला. र आजलाई चाहिँ म यति नै गर्छु. मेरो 9:30 बजीदेखि अर्को एउटा फिडब्याक क्लास छ. हस् थ्याङ्क यू आजलाई त्यही गरौँ है.